नमस्कार, आँखीझ्यालमा तपाईँलाई स्वागत छ। हाम्रा सम्पूर्ण दर्शकहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको अङ्कमा हामी विकास र सुशासन र क्षयरोगबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर। बालबालिकाको इच्छा विवाह हैन शिक्षा, हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथा सँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है। आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ, अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ। खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ, अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ होइन, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो, होइन, धुवा पनि कम भयो, त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करे सवारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने हिँडको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ। ए, त्यस्तो कुरा पो? अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ। सुधारिएको चुलो बाल्ने, धुवा र खारलाई छल्ने। निकै विकट कर्णाली क्षेत्रमा खानेपानी तथा सरसफाइका धेरै कार्यक्रमहरू सञ्चालन भए। त्यसमध्येको एक हो कालीकोटको जुबिथा गाउँ। तर सम्बन्धित पक्षको अनुगमन र स्थानीय उपभोक्ताहरूको जिम्मेवारीको अभावमा यी कार्यक्रम प्रभावकारी हुन सकेका छैनन्। फेडवासनले अहिले सुशासनका माध्यमबाट यी कार्यक्रमहरूलाई दिगो र प्रभावकारी बनाउने काम गरिरहेको छ। चन्द्रकान्त पण्डितले तयार पारेको सामग्री। हाम्रा पुर्खाहरू तल गाल्जे गएर नदीबाट पानी खाए सर, गाग्रा बगे, गाग्रा लोटे, कतिपयका घर बाँधा भए, मैला पानी ल्याउन गएन सर, अनि घर बाँधासम्म पनि हुन पुग्यो। उनीहरू त्यहीँबाटै गएर पहिलो गए, अर्कै ठाउँमा पहिलो गएन। खानेपानीको अभावमा कालीकोट जुबिथाका धनबहादुर शाहीका पुर्खाले भोगेको पीडा हो यो। धनबहादुरको आफ्नो पालामा चाहिँ सिङ्गो गाउँलाई स्वच्छ पानी दिने गाउँको बिचमा रहेको माईधारा सुक्यो। स्थानीयहरू कुवा र खोलाको फोहोर पानी खान बाध्य भए। परिणाम इतिहासमै बिर्सन नसकिने महामारी फैलियो। 56 सालमा सर 48 जना मान्छे मरेको। यहाँ जति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एकजनालाई 4,000, मेरो बुवाको डेथ पछि अलि 2-4 दिन पछि गएर त्यो सरकारले 4,000 दिने गरेर हाम्रो यहाँ 47 जनाले त्यस्तो पैसा खाएका हुन्छ। जुबिथाको अवस्था अहिले पनि खासै फेरिएको छैन। बल्ल तल्ल 5 वर्ष अघि बनेको पछिल्लो योजना अझै राम्रोसँग चल्न सकेको छैन। मेरो गोठभित्र पानी पस्छ, म वर्षा खसाल्न दिन्न भनेर उहाँहरूको एक पक्ष भन्छ भने, एक पक्षले होइन पानी खानुहोस् न, मैले यहाँसम्म बनाइदिएको छु खानुहोस् भन्ने उहाँहरूको एक पक्ष छ। निकास छैन, निकास नभए तलको मान्छेलाई उसको बस्ती उठा हुन्छ सर, अनि हामीले पानी पिउने, अनि उसको गोठ घरसहित बगाएर लैजाने त्यस्तो त हामीले गर्नु भएन नि। अझै पनि यहाँ धारामा कुनै कमजोरी, कुनैमा चाहिँ पाइप लाइन अल्को छ, केही छ भने अझै म काम गर्नमा म तयार पनि हुन्छु, तर कसरी पनि प्रविधि पनि आइदिनु पऱ्यो नि त। के अरे, हाम्रो जनशक्ति पनि कम छ, एक नम्बर त्यो भइहाल्यो। दोस्रो नम्बरमा उहाँहरूले चेतनाको विकास हुनु नै आवश्यक छ। पुस्तौँदेखि जुबिथावासीले भुग्दै आएको खानेपानीको समस्या समाधानका लागि खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ फेडवासनले पहल थाल्यो। यहाँ बनेका खानेपानी योजनाहरूको सामूहिक अनुगमन गर्ने निष्कर्ष निकाल्यो। जिल्ला जलस्रोत समितिमा रहेको निकायहरू, जिल्ला विकास समिति, खानेपानी कार्यालय, यसै गरिकन जिल्लाका राजनीतिक दलहरू, त्यसै गरिकन DYCC-भित्रका सङ्घ संस्थाहरू र जिल्लाका सार्वजनिक सञ्चारका माध्यमहरूमा कार्यरत रहेका सञ्चारकर्मीहरूलाई अनुगमनमा हामीले सहभागी गराउने गर्छौँ। साउन 16 गते जुबिथा पुगेको अनुगमन टोलीले स्थानीयहरूसँग छलफल गर्यो। यस क्रममा खानेपानीको योजनाबारे थुप्रै चिन्ता, चासो र विवादका प्रसङ्ग उठे। पोखरी बनाइदिए,
होइन यति पोखरी नबनेपछि तपाईँले त्यहाँको पाइप साइप लतालिङ गरेपछि कुनै कारवाही हुने छैन भने निर्णय गराएछु त्यो होइन छ पानी त आइरहेको छ तर अब त्यहाँ हुने कुराहरू केही अहिलेसम्म पहल केही पनि भएन पहिला त त्यहाँबाट जो हामीले ल्याएको छौँ पानी योभन्दा पछाडि जनप्रतिनिधिको हिसाबले पनि अब त्यो पोखरीलाई पहिलेको आश्वासन दिए हिसाबले पनि अब मलाई मैले पनि त्यसले प्राथमिकता दिन्छु म भरपर्दो किसिमको पोखरी बनाइदिएपछि हामी त्यसमा स्वीकार गर्ने भनेर हामीले भनेको प्राविधिकको पनि समस्या र हाम्रो पनि समस्या दुइटैको समस्या प्राविधिक र अनि त्यसमा उपभोक्ता उपभोग गर्ने मान्छेको समस्या हो भने बोलो अब जुन तरिकाले चाहिँ जुन जसरी जुन आँखाले हामी पानी खाने जुन अपेक्षा थियो त्यो अपेक्षा हाम्रो पुरा हुन सकेको थियो त्यही त अझै माथिबाट अरब छुटिँदा छुट्छ केही त माथिबाट पनि हुन्छ गरिबको खायो के नै धनीको खायो जहिले पनि हुन्छ हजुर खानेपानी योजनाका पदाधिकारीहरूले समुदाय र जिल्लाका प्राविधिकहरूको सहयोग पाउन नसकेको गुनासो गरे मैले गाउँमा दुईजना दाइभाइले अथवा यहाँको हामीले दलले हिजो मैले त्यहाँ अनुरोध गर्दा गर्दै पनि ल ल ल ल आज आज भोलि भन्ने कुराहरू अब त्यस्तो किसिमको चाहिँ पनि मलाई सरल काम गर्ने वातावरण पनि मलाई मिल्न सकेन अनुगमन टोलीले योजनाका मापदण्ड निरीक्षण गर्यो स्थानीयका गुनासा सुन्यो अनि आफ्ना सुझावहरू पनि दियो उनीहरूले खानेपानी र सरसफाइका साथै सुशासनबारे पनि सिकाए योजना बनेका केही समयभित्रै फेरि भत्किने प्रकारको र फेरि संरक्षण नभएका प्रकारका स्थितिहरू हामीले देख्यौँ खोदै कर्णाली बग्दो पिउँ भने पानी नै किनभने भनौँला र पिउन पाइएकै नै त्यो रहनु भएन खानेपानी हाम्रो धारामा आइहाल्यो यसले चाहिँ अब सबै सबथोक भइहाल्यो भन्ने चाहिँ महत्त्वपूर्ण होइन यसलाई कसरी दिगोपन गर्ने र यसलाई कसरी टिकाउ गर्नुपर्ने हो त्यो कुरामा सोच्न जरुरी छ उपभोक्ता समितिहरूलाई अलिक बढी सक्रिय बनाउनका लागि उहाँहरूले त्यही सुझाव दिन चाहन्छु उपभोक्ता समिति अलिक निष्क्रिय भएको जस्तो अहिले देखिन गएको छ उपभोक्ताहरूले पनि आफ्नो सक्रियता अलिकति बढी देखाउनु पऱ्यो र सँगसँगै खानेपानीका स्रोतहरूलाई चाहिँ सुरक्षित गर्ने तरिकाले अब मुहानहरूलाई सुरक्षा गर्ने सन्दर्भमा पनि यहाँहरू लाग्नुहोस् भेलामा कतिपय जिल्लाले समाधान गर्नुपर्ने समस्या उठे ती समस्या लिएर फेडवासनका पदाधिकारी सदरमुकाम फर्किए त्यो चिन्ता र चासोलाई हामी सबैले जिल्लाका सरकारवालाहरूले चासो दिएर त्यसलाई हल गर्नुपर्छ र यस्ता प्रकारका स्थितिहरू जिल्लाभरिका कुनै पनि उपभोक्ता समितिहरूमा रहन दिनु हुँदैन भन्ने मैले त्यही महसुस गरेको छु खानेपानी योजना दिगो र प्रभावकारी बनाउन फेडवासनले प्रयोग गर्ने सुशासनका विभिन्न औजारहरूमध्येको एक हो सामूहिक अनुगमन अहिले मुलुकभरि नै खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ फेडवासनले खानेपानी र सरसफाइका विषयमा यसरी नै जनवकालत र पैरवी गरिरहेको छ उपभोक्तालाई चेतनशील बनाइरहेको छ उपभोक्ता समितिलाई पारदर्शी बनाइरहेको छ अनि सम्बन्धित प्रशासनलाई उत्तरदायी बनाइरहेको छ हरेक योजनाका समस्या र विवादहरू हल गरी जनताको स्वच्छ खानेपानी र सरसफाइको अधिकार स्थापित गर्न सघाइरहेको छ अब हामी यो संयुक्त अनुगमनका क्रममा विशेष गरिकन खानेपानी र सरसफाइका योजनाहरू कसरी सञ्चालन भएका छन् भन्ने विषयलाई महत्त्वपूर्ण ढङ्गमा अनुगमन गर्छौँ र त्यसरी अनुगमन गर्दा मुख्य गरी योजना निर्माण प्रक्रिया राम्रोसँग निर्माण भएको छ कि छैन त्यसै गरिकन योजना निर्माण भए पश्चात निर्माणका क्रममा लागेका कामदारहरूले सम्बन्धित निर्माण पक्षको जिम्मा लिएको उपभोक्ता समितिहरूबाट भुक्तानी राम्रो तरिकाले पाएको छ कि छैन त्यसै गरिकन निर्माणका क्रममा त्यो उपभोक्ता समिति जलस्रोत ऐनअनुसार सम्बन्धित निकायमा जलस्रोत समितिमा दर्ता भएर खानेपानीको लाइसेन्स उपभोक्ता समितिले प्राप्त गरेको छ कि छैन त्यो विषयलाई र त्यो भइसकेपछि निर्माण भइसकेपछि पनि उपभोक्ता समितिले त्यो योजनालाई व्यवस्थापन गर्ने सन्दर्भमा ध्यान दिएको छ कि छैन बारम्बार उसका साधारण सभाहरू उसका बैठकहरू उपभोक्ता समितिका बस्ने गरेका छन् कि छैनन् यसै गरिकन लेखा परीक्षणका कुराहरू सार्वजनिक सुनवाईका कुराहरू त्यो विषयमा ध्यान दिएका छन् कि छैनन् र मर्मसम्हार कार्यकर्ताहरूको व्यवस्थापन मर्मसम्हार कोषको पनि व्यवस्थापन गरेर योजनालाई आगामी दिनमा दिगो हिसाबले चाहिँ सञ्चालन गर्ने प्रकारको स्थिति सिर्जना गरिएको छ कि छैन र खानेपानी पर्याप्त मात्रामा आम उपभोक्ताहरूले खानेपानीलाई चाहिँ प्रयोग गर्न पाएका छन् कि छैनन् भन्ने विषयमा अनुगमनका क्रममा विशेष ध्यान दिने गर्छौँ खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय कालीकोट अन्तर्गत अहिले खानेपानीका करिब 300 योजनाहरू सञ्चालित छन् यीमध्ये धेरैको अवस्था जुविथाको जस्तै छ कालीकोटको विकटता माझ यी सबै योजनाहरू व्यवस्थित गर्न कठिन छ रोड एरियामा त एक दिन पुगेर आउन सकिन्छ अब कालीकोट जिल्लाको भौगोलिक दृष्टिकोणले भन्दा हेर्दा अलि पुग्न कमै सकिन्छ खानेपानी र सरसफाई योजनाहरूमा देखिएका समस्या समाधान गर्न
फेडवासनले सामूहिक अनुगमन गरिरहेको छ। गत वर्ष जुबिथाको छिमेकी गाउँ राचुलीको खानेपानी योजना सामूहिक अनुगमन गर्यो। यहाँका समस्या बुझ्यो। सरकारवालाहरू लगायत उपभोक्ता, उपभोक्ता समिति र जिल्ला गरी तीनवटै तहमा वकालत र पैरवी गर्यो। अब मर्म सम्मार कार्यकर्ताहरू पनि राख्नुहोस्, त्यसपछि आएर शुल्कहरू उठाउने र शुल्क उठाउँदा मर्म सम्मार कोषका लागि पनि अलग ढङ्गले शुल्कहरूको व्यवस्थापन गर्नुहोस् र योजनालाई आफ्नो हो है, हामी सबैको साझा हो भन्ने तरिकाले तपाईँहरूले बुझेर योजनालाई दीर्घकालीन हिसाबले तपाईँहरूले सञ्चालन गर्ने प्रकारको स्थितिका साथ जानुपर्छ भन्ने भइसकेपछि, अहिले हामी राँचुलीमा गइसकेपछि हामीले दिएका सुझावहरू कार्यान्वयन भएका छन्। अनुगमनपछि यहाँका हरेक परिवारबाट 60 रुपैयाँ शुल्क लिन सुरु भयो अनि प्रति परिवार 20 रुपैयाँ मर्मत सम्भार कोषका लागि उठाउन थालियो। मर्मत सम्भार कार्यकर्ता र मर्मत सम्भार कोषको व्यवस्था भएपछि योजना दिगो हुनेमा उपभोक्ताहरू ढुक्क भए। अनि हेरेर राखेपछि तपाईँहरूमा सरल हुन्छ भन्ने सुझाव दिनुभयो र अनि हामीले त्यो त्यसपछि अनि गाउँलेको यहाँ मिटिङ बसेर अनि त्यो जो हेरालाहरू हुन् हेरालाहरू हुन् हामीले 60 रुपियाँ पैसा उठाउने पनि अनि 2-3 अनि मान्छे बनाएका छौँ। अनुगमनबाट आइसकेपछि अनुगमनपछि उपभोक्ता समितिको काम पारदर्शी भयो, स्थानीय माझ अपनत्वको भावना विकास भयो। अहिले गाउँका हरेक घरमा धारा बनेका छन्, बालबालिकामा सरसफाइ पुगेको छ, स्थानीयको जीवनका हरेक पाटोमा सकारात्मक प्रभाव परेको छ। महिनावारी हुने बेला पनि हामी हाम्रो खास छुट्टै धाराहरू थिएन, त्यही धारामै गाह्रो हुन्थ्यो। अहिले अब यो नजिकै धारा हुँदाखेरि पानी भर्छौँ, आफ्नो बाथरुम नभए पनि टोइलेटभित्र पानीका डरमहरू लिएर त्यहीँभित्र नुहाउँछौँ। पहिला अब त्यति टाढाबाट बोकेर ल्याएर यहाँ कसरी नुहाउने सम्भवै हुँदैन थियो। रोगव्याधिहरूबाट पनि अलिकति टाढा बनाइदिएको छ एकातिर, अर्कोतिर बच्चा बच्चीमा पनि सरसफाइ गर्नुपर्छ भन्ने त्यस्तो किसिमको मानसिकताको पनि विकास भएको हामीले मानिरहेको छौँ। हाम्रो व्यवसायमा त अब पसल नजिक भयो, टाइमको बचत भयो, केटाकेटीले भरेर राखेका हुन्छन्, बेलुका जतिखेर पनि आयो खाना पकाएर खान सकिन्छ। पहिला जस्तो गरेर भाँडा लिएर डुगर्नु पर्दैन, राति राति गरेर पनि जानुपर्थ्यो टाढा टाढा। यो कामले खानेपानीका योजनाहरू मात्रै दिगो र प्रभावकारी भएका छैनन्, गाउँमा बन्ने अरू विकासका योजनामा पनि सहभागिता, पारदर्शिता तथा सुशासनका अभ्यास सुरु भएका छन्। अब अहिले हाम्रो योजना भनेको बरु थोरै गर्ने दीर्घकालीनसम्म रहने, बरु थोरै गर्ने राम्रै गर्ने भनेर अब जो जस्तै जो आए पनि अब सुझाव सल्लाह त्यस्तै हुन्छ। अहिले प्रभावकारी रूपमा गाउँ पुग्न नसक्ने सरकारी सेवा र सेवा लिन निकै दुःख गर्नुपर्ने परिपाटीको अन्त्य हुँदैछ। सरकारको न्यून उपस्थितिका बावजुद कर्णाली जस्तो विकट ठाउँमा राज्यको लगानी सदुपयोग हुन थालेको छ। क्षयरोग अर्थात् टिबी नेपालको प्रमुख जनस्वास्थ्य समस्या हो, त्यसैले सरकारले क्षयरोग नियन्त्रणलाई प्रमुख प्राथमिकतामा राखेको छ। हामीसँग उपलब्ध सन् 2015 तथ्याङ्क अनुसार नेपालमा 32,056 क्षयरोगका बिरामी पत्ता लागेका थिए, तर योभन्दा ठुलो समस्या चाहिँ पत्ता नलागेका बिरामीसम्म स्वास्थ्य सेवाको पहुँच कसरी पुर्याउने भन्ने हो। सलिना उप्रेतीको रिपोर्ट। मेरो अवस्था अलिक कमजोर भइसक्यो, पढ्नै नसक्ने खालको, अनि त्यसबाट मैले त्यो स्कुल छोडिदियो अनि घरमा बसेर औषधि खान थालेँ। प्राइभेटबाट तापनि निको भएन अनि म चाहिँ यहाँ आइसकेँ। सर्लाईका यी 17 वर्षीय किशोर आफ्ना सबै कुरा छाडेर मल्टी ड्रग रेसिस्टेन्ट एमडिआर अर्थात् बहुऔषधि प्रतिरोधात्मक क्षयरोगको उपचारका लागि काठमाडौँमा हुनुहुन्छ। क्षयरोगका कारण यी किशोरको 2071 सालको एसएलसी छुट्यो, त्यसपछि पढाइ छुट्यो। अहिले उनको उपचार काठमाडौँ कालीमाटीको क्षयरोग निवारण संस्थामा भइरहेको छ। ताप्लेजुङका यी युवकको व्यथा पनि त्यस्तै छ। पहिला क्षयरोग लाग्यो, उपचार पनि भयो, अचानक रोग बल्झियो, एमडिआर टिबी भएको थाहा भयो। 7 महिनादेखि यी युवक क्षयरोग निवारण संस्थाको होस्टेलमा बसेर उपचार गराइरहेका छन्। दबाई स्टार्ट गरेँ मैले, हो दबाई स्टार्ट गरेपछि अब
13 दिन जति भएको थियो अब त्यति 13 दिनभित्रै उहाँले यो दबाईले काम नगर्ने भयो भनेर भन्नुभयो होइन अनि भन्नुभएपछि अब विराटनगर जानुपर्छ भन्नुभयो अनि विराटनगर गयो अनि विराटनगर माथि ताप्लेजुङ भएर विराटनगर गयो विराटनगरमा फेरि अनि एमडिआर भनेर उहाँहरूले भन्नुभयो होइन यहाँ आएर जचाउँदाखेरि त एकदमै खुसी लाग्यो किनभने यहाँ आउँदाखेरि जचाएर अनि औषधि समय समयमा दिनुहुन्छ अनि त्यो औषधि खाएर भन्नुहुन्छ डक्टरहरूले कि निको हुन्छ रे बहुऔषधि प्रतिरोधात्मक क्षयरोग लागेका मानिसको उपचार विधि लामो छ एमडिआर टिभी लागेका मानिसले 20 24 महिनासम्म औषधि सेवन गर्नुपर्छ भने 150 सुई लगाउनु पर्ने हुन्छ अब एमडिआर भनेको जुन उसले 6 महिना 8 महिनामा खाने औषधि हो त्यो औषधिमध्येमा 2 औषधिले काम गरेन भने एमडिआर चाहिँ नि देखिन्छ जुन स्पेसल्ली जुन मेन हामी चाहिँ वेपन भन्छौँ रिफाम्पेसिन र आइसोनियाजिड दुइटै त्यो औषधिले चाहिँ काम नगरेको अवस्थामा चाहिँ नि एमडिआर चाहिँ नि डेभलप हुन सक्दछ फेरि एमडिआरको औषधि सेवन गरिरहँदा कुनै औषधि र इन्जेक्सनले काम गरेन भने एक्सटेन्सिभ ड्रग रेसिस्टेन्ट एक्सडिआर टिभी हुने डर हुन्छ र यसको उपचार गर्ने विधि 24-30 महिना लम्बिन्छ भने त्यही अन्तरालमा 250 सुई लगाउनु पर्ने हुन्छ लामो समयसम्म औषधि सेवन गर्नुपर्ने र पोसिलो खाना खानुपर्ने भएकोले यो रोगको उपचार निकै महँगो छ क्षयरोग लाग्ने बित्तिकै बिरामी शारीरिक रूपमा कमजोर त हुन्छ नै काम नगरी लामो समय खाली बस्दा पैसाको अभाव कडा खालका औषधिको नकारात्मक प्रभाव समाज तथा घर परिवारले गर्ने व्यवहारले मानसिक तनाव पनि थप्छ हामीले राष्ट्रिय क्षयरोग केन्द्रसँग सहकार्य गरेर एउटा अध्ययन रिसर्च गरिरहेको छौँ जसमा चाहिँ हामीले एमडिआर टिबी पेसेन्ट्सको कस्तो अप्ठ्यारो भइरहेछ उहाँहरूको पेसेन्ट सेन्टर्ड केयर अर्थात् बिरामी केन्द्रित सेवा हामीले अझै बेटर राम्रो हिसाबले कसरी दिन सक्छौँ भन्ने एउटा अध्ययन गरिरहेको छौँ यो अध्ययनको नतिजाको अनुसार चाहिँ हाम्रो एमडिआर टिबी पेसेन्ट्सहरूलाई मनोसामाजिक परामर्शको चाहिँ एकदम आवश्यकता छ जस्तो देखाएको छ यसको हिसाबले एमडिआर टिबीमा 20 महिनाको औषधि खानुपर्ने हुनाले त्यसले गर्दा उहाँहरू आफ्नो घर परिवारसँग टाढा बस्नुहुन्छ त्यसले गर्दा धेरै उहाँहरूलाई साइको सोसियल प्रब्लम्सहरू धेरै देखा परेको छ होइन यस्तो रेगुलर केयरमा चाहिँ हाम्रो नियमित सेवामा चाहिँ पेसेन्ट्सहरूलाई साइको सोसियल काउन्सिलिङ चाहिँ एउटा इन्स्टिट्युसनलाइज गरेर रेगुलर हिसाबमा दिनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट देखिएको छ नेपालमा एमडिआरको औषधि सन् 2005 निशुल्क गरिएको भने एक्सडिआरको औषधि 2011 निशुल्क गरिएको हो नेपाल सरकारले टिबी लागेका विशेष गरी एमडिआर र एक्सडिआर लागेका बिरामीलाई पोसिलो खाना खान पत्ता स्वरूप केही सहयोग पनि दिने गरेको छ होइन एउटा मान्छेलाई दिनमा चाहिने भनौँ न 50-60 रुपियाँ तिरेर बिहान बेलुका वर्दर गर्नु परेपछि हाउ कस्टली दिस इज गोइङ टु बी यु क्यान इमेजिन एउटा इकोनोमिक यसले सबै चिज मैले उसको अर्को अब उसले काम गर्न सक्दैन होइन अब उसले चाहिँ इफ इज अ जब होल्डर हि माइट लुज इज जब त्यसैले इकोनोमिक बर्डन त डेफिनेटली उसलाई मात्र होइन होल फ्यामिलीलाई त्यसको चाहिँ इम्प्याक्ट पर्न जान्छ र हामीले त्यसैको लागि पनि अहिले हामीसँग चाहिने त्यस्तो बिरामीको लागि हामीले वास्तवमा यो डिआर होमहरूको चाहिने परिकल्पना गरेर केही केही ठाउँमा चाहिँ डिआर होम छ जहाँ चाहिँ बिरामीहरू बस्छन् त्यहीँ खाना खान्छन् उनीहरूलाई न्युट्रिसियस खाना दिइन्छ प्लस हामीले उनीहरूलाई चाहिने केही पकेट अलाउन्स पनि दिने गरेका छौँ होस्टेलमा बस्ने बिरामीको हकमा चाहिने जो होस्टेलमा बस्दैन जो घरबाट उपचार गर्न आउँछ उसलाई चाहिँ हामीले मासिक अहिले चाहिने 2000 रुपियाँको दरले हामीले उनीहरूलाई अलाउन्स दिन्छौँ यस्ता खालका कार्यक्रमबाट राष्ट्रिय क्षयरोग कार्यक्रमले क्षयरोगको उपचारमा सफलता हासिल गरेको छ तर अझै पनि क्षयरोगको उपचारका क्षेत्रमा चुनौतीहरू धेरै छन् राष्ट्रिय क्षयरोग कार्यक्रमसँग सहकार्य गर्ने एउटा संस्थाको नाताले भन्नुपर्दाखेरि विगत लामो समयमा राष्ट्रिय क्षयरोग केन्द्रले उल्लेखनीय उपलब्धिहरू हासिल गरेका छन् धेरैभन्दा धेरै बिरामीहरू पत्ता लगाएर त्यसको निको पार्ने दर चाहिँ एकदमै राम्रो देखिन्छ बिरामीहरूले यद्यपि स्वास्थ्य संस्थाबाट सरकारी स्वास्थ्य संस्थाबाट यो रोगको उपचार निःशुल्क रूपमा भएको पाइन्छ औषधि निःशुल्क पाइन्छ तर यो रोगको निदान गराउँदाखेरि र यसको उपचार गराउँदाखेरि जुन बिरामीले आफ्नो आम्दानीबाट तिर्नुपर्ने खर्च छ त्यो खर्च ठुलो छ त्यो खर्च कम गरिनुपर्छ यसको लागि गुणस्तरीय सेवाहरू विस्तार गरिनुपर्छ र स्वास्थ्य सेवा प्रणालीको मूल धारभित्र एमडिआर टिबी ट्रिटमेन्ट कार्यक्रमलाई लिएर आउनको लागि नेपाल सरकारले एउटा निश्चित निर्देशिका निश्चित नीतिहरू लिएर आएर त्यसलाई अगाडि बढाउन जरुरी देखिन्छ
त्यसमा हामी जस्ता संस्थाहरू साझेदार गर्नको लागि सदैव अग्रसर हुन्छौँ। ट्याक्सीमा आउनुपर्छ, कोही बेला 400, कोही बेला 500 आउनु जानु, दिनमा कति खाजा खाँदा त थुप्रै जाने जान। त्यहाँदेखि अनि मैले यहाँ म्याडमलाई भन्यो, होइन म्याम म त एकदम टाढो भयो, पैसा पनि छैन, हाम्रो त अब गर्ने मान्छे पनि कोही पनि छैन, सबैजना घर सर भत्किएर यता आएर बसेको छ। हुन्छ, यहाँ एकजना बुढी मान्छे छ, ऊ खाली भएपछि म तपाईँलाई राखिदिन्छु भनेर अनि एक हप्तासम्म म उतै बानेटारबाट के अरे ढायो, त्यहाँबाट त उसले नै फेरि यहीँ म्यामले यहीँ राखिदियो मलाई। यसरी सर्वरोग लागेका बिरामीको उपचारमा हरेक क्षण खट्ने नर्स होस्, डाक्टर होस्, ल्याबमा खकार प्रशिक्षण गर्ने होस् या भोलिन्टियर नै, उनीहरूको स्वास्थ्यका लागि भने केही गरिएको छैन। सरकारले यसरी स्वास्थ्य सेवामा लागि पर्ने यी सेवकहरूको स्वास्थ्यमा ध्यान राखेरै बिमा गर्नुपर्ने हो, तर उनीहरूलाई त्यस्ता सुविधा पनि दिएको छैन। यस्तै खालको स्थिति रह्यो केही वर्ष भनेपछि एमडिआर टिममा काम गर्ने हेल्थ वर्कर रहँदैनन्, कोही पनि एमडिआर टिममा काम गर्न आउन चाहँदैनन्। त्यही सुविधामा मान्छेहरूले किन एमडिआर टिममा काम गर्न आउँछन् होइन? त्यसैले अब हामीले अहिले टिभीको एक्ट ल्याउन खोजिरहेछौँ, टिभीको पोलिसी ल्याउन खोजिरहेछौँ। टिभीमा काम गर्ने प्रत्यक्ष एमडिआर टिममा काम गर्ने हेल्थ वर्करको पनि आइदर इन्सुरेन्सको व्यवस्था हुनु पऱ्यो, अर उनीहरूलाई चाहिँ एडिसनल इन्सेन्टिभ केही हुनु पऱ्यो भने हामीले चाहिँ अहिले त्यो चाहिँ बहसको विषय भइरहेछ, यो हामी छलफल गर्दैछौँ। नेपालको 75 जिल्लामा सामान्य क्षयरोगको उपचार गरिन्छ, तर जुन अहिले डरलाग्दो रूपमा देखा परेको एमडिआर क्षयरोगको उपचार भने धेरै कम ठाउँमा मात्र छ। न त बिरामीले आफ्नो घर नजिकै यसको उपचार पाउँछन्, न त क्षयरोगको बिरामी पत्ता लगाउन नै सकिएको छ। समस्या हामीले एउटा के देखेका छौँ भने अहिले नेपालमा 1000 मल्टिड्रग रेसिस्टेन्स हुन्छ भनेर आँकडा गरेको अवस्थामा नेसनल्ली अहिले 300,000-भन्दा बढी मल्टिड्रग रेसिस्टेन्सका बिरामी भेटाउन सकिराखेको छैन। त्यो भन्नुको मतलब हामीले पहुँच पुर्याउन नसकेको धेरै पर्सेन्ट बाँकी रहेछ भन्ने कुरा हामीले सोध्नु अति जरुरी छ। अर्को समस्या के देखिन्छ भने क्षयरोगको जनचेतना गाउँघरमा जति पुगेको छ त्यति सहरवासीले पाउन सकेका छैनन्। हाम्रो जति पनि स्वास्थ्य कार्यक्रमहरू हुन्छ त्यो गाउँ र गाउँवासीलाई नै लक्षित गरिन्छ, अनि मारमा पर्छन् सहरमा हुने निम्न वर्गका व्यक्तिहरू। अब उनीहरू कहाँसम्म चाहिँ यो स्वास्थ्य सेवा पुर्याउने र त्यो उनीहरूलाई चाहिँ ठिक बेलामै स्वास्थ्य सेवाबाट चाहिँ उनीहरूको स्वास्थ्य स्तरलाई सुधार गर्ने कुरामा अहिले हाम्रो चाहिँ हाम्रो गाउँको अनुभवले जे भन्छ त्यसलाई अलिकति केही विशेष खालको चाहिँ खास खास क्षेत्रमा चाहिँ अलिकति त्यसलाई परिवर्तन गरेर यहाँ सहरी क्षेत्रले सुहाउँदो किसिमको चाहिँ प्रणालीमा हामीहरू जानु जरुरी छ। नेपालमा क्षयरोग सम्बन्धी रोगमा पहिलाको तुलनामा निकै सुधार आएको छ, तर पनि अहिले डरलाग्दो रूपमा देखा परेको एमडिआर क्षयरोगका बिरामीहरूलाई सेवा पुर्याउन अझै बढी गर्न बाँकी छ। एक त 75 जिल्लामा यसको औषधि र उपचारको सुविधा हुनुपर्छ भने अलि धेरै बिरामी अटाउन सक्ने क्षमता भएको होस्टेल खोल्नुपर्छ, एमडिआरको प्रशिक्षण गर्ने प्रविधि बढाउनुपर्छ र प्रयोगशालाको अझै विस्तार गर्नुपर्छ। यसको लागि सरकारले बनेको नीति नियमलाई लागू गर्न सक्नुपर्छ। अब पोलिसीहरू नीतिहरू जतिसुकै राम्रो भए पनि आखिर त्यसले पार्ने प्रभाव त्यसले पार्ने चाहिँ नि परिवर्तन भनेको त हामीले त्यो नीतिहरूलाई कतिको राम्रोसँग चाहिँ कार्यान्वयन गर्न सक्यौँ भन्ने कुरा नै होइन? कार्यान्वयन हुन सकेन भने त्यो पुलिस राम्रो नीतिले आफैले त त्यसले असर ल्याउँदैन। त्यस कारणले कार्यान्वयनमै हाम्रो कमजोरी भन्नुपर्छ। सरकारी तहमा त सुधार ल्याउनु पर्ने कुराहरू छँदैछ, तर पहिला सुरु बिरामी आफै सतर्क रहेर सबैमा नियमित औषधि सेवन गर्नुपर्छ। क्षयरोगले उमेर धनी गरिब केही पनि भन्दैन, यो जसलाई पनि लाग्न सक्छ। यसको नियमित औषधि खायो भने सन्चो हुन्छ, त्यसैले सकेसम्म उपचार समयमै गराउनुपर्छ। होइन, हामीले बिरामीलाई चाहिँ माया गर्नुपर्छ, तर रोगलाई चाहिँ माया गर्नु हुँदैन। त्यस कारण हामीले पनि स्वास्थ्य कर्मीहरूलाई पनि बिरामीलाई चाहिँ माया गर्ने हो, रोगलाई होइन, र उसको फ्यामिली मेम्बरले पनि बिरामीलाई चाहिँ माया गर्नुपर्छ। झन् सुरुमै चाहिँ उसलाई यस्तो ट्युबरकुलोसिस लाग्यो भनेर त्यस्तै अनुसारको व्यवहार गर्यो भने त पेसेन्ट त झनै उसलाई त झन् डिप्रेसन हुन्छ नि।
आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह पोस्टबक्स नम्बर 5143 काठमाडौँ नेपाल nefez@mos.com.np इमेल लेख्न पनि सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।